शेर्पा म चाहिँ रोलवालिङ गाउँ दोलखा जिल्लाको रोलवालिङको नाममा जन्मेको हुर्केको हो। अनि जन्मिँदा हुर्किँदा नामै अब हिउँ वरिपरि हिउँमै हिउँमा नै भेगमै हुर्केको र म चाहिँ अहिले यो ट्रेकिङ क्षेत्रमा लागेको चाहिँ सिन्स 2008 अनि क्लाइम्बिङमा चाहिँ 2009 मेरो फर्स्ट ट्रेनिङ चाहिँ बेसिक ट्रेनिङ नेपाल माउन्टेन एसोसिएसनबाट। अनि अहिले चाहिँ हालसम्म अब क्लाइम्बिङमै प्रोफेसनली चाहिँ मैले 2012 एभरेस्टबाट सुरु गरेको। नेपालीमा त अब म फर्स्ट फिमेल टिम K2 चलाएको थिएँ 2014। अनि फर्स्ट नेपाली फिमेल टिम 3 जसपछि मेरो मकालु फर्स्ट नेपाली फिमेल मकालु मनासलु अन्नपूर्ण 1 अनि अन्नपूर्ण 1 चाहिँ मैले विदाउट अक्सिजन ब्रड पिकमा फर्स्ट नेपाली वुमेन अनि G1 G2 पनि फर्स्ट नेपाली वुमेन र अहिले मेरो 13,000 meters चढ्ने चाहिँ नेपाली फर्स्ट फिमेल। अनि त्यसमा चाहिँ अब मकालु चाहिँ मैले 20 hours स्पिड रेकर्ड छ मेरो। अनि त्यस लगतै अब म आइएफएम इन्टरनेसनल माउन्टेन गाइड फर्स्ट एजियन अनि अहिले म US साउथ अमेरिका नेपाल अनि म चाहिँ अलिक एक्टिभ गाइड गाइडिङमै छु। अनि मेरो प्रोफेसनै माउन्टेनियरिङ गाइडिङ। अब ट्रेनिङ चाहिँ मैले सिन्स ट्रेनिङ त मैले टिचिङ त युएसतिर पनि गरिरहेको पहिला, तर नेपालमा यो फिमेल कोर्स चाहिँ 2019 सुरु गरेँ मैले। फर्स्टमा चाहिँ मैले 1 एक हप्ताको रक क्लाइम्बिङ ट्रेनिङ काठमाडौँमा नै हुन्छ इन्ट्रोडक्टरी नेपाल माउन्टेन गाइड एसोसिएसनबाट। अनि त्यसपछि विन्टर 2 जति चाहिँ मैले माथि खुम्बु क्लाइम्बिङ सेन्टर फोर्चेमा विन्टरमा आइस क्लाइम्बिङ अनि कसरी हिमाल चढ्ने चाहिँ त्यसमा सिकाउँछु। अहिलेसम्म चाहिँ मैले लगभग 70 जति होला एभ्री इयर 10-15 हुन्छ फोर्चे केसिसीमा चाहिँ। अनि त्यसमा चाहिँ अब अहिले अल ओभरको छ, कैलालीदेखि लिएर हाम्रो सिन्धुपाल्चोक सामा गोर्खा सामा गाउँदेखि लिएर यता खुम्बु रिजन दोलखा जिल्ला त्यस्तै अल ओभर छ। प्रायः चाहिँ अब शेर्पा तामाङ अनि अलिकति फिमेल फ्यु फ्रम कैलालीतिरबाट अनि गोर्खा ओभरअलमा धेरै छ। अब फिमेललाई चाहिँ अब स्पेसली हिमाली भेगको फिमेललाई चाहिँ मोर इफेक्ट छ, किनभने अब प्रायः सबै हाम्रो मेलहरू बाहिरै हुनुहुन्छ, काममा जानुहुन्छ ट्रेकिङ। अनि अब फिजिकलीको हिसाबमा वेदरले गर्दा अलिकति च्यालेन्जेस होइन, पानीहरू दाउराहरू अनि अब हाम्रो याकहरू गाईहरूको पछि अलिकति त्यो वेदर कन्डिसनले चाहिँ अलिकति गाह्रो छ। अनि अब कहिलेकाहीँ अब पानी पर्ने टाइममा पानी नपर्ने, अब पानी नचाहिने ठाउँमा बढी पर्ने, फ्लडिङहरू आउने, अनि त्यसले गर्दा पनि फिमेललाई त्यस्तो छ। र अलिकति हेल्थ वाइज पनि गाह्रो हुन्छ फिमेललाई। प्रायः अब डोल्पातिर हुँदा हायर माउन्टेन रेन्जहरूलाई चाहिँ अब न्युट्रिसन पनि खासै त्यस्तो हुँदैन हाम्रो हिमाली भेगको महिलाहरूलाई, त्यसले गर्दा पनि अलिकति वेदर अब सिजन चेन्ज त्यस्तोले अलिकति एग्रिकल्चरतिरबाट अलिकति त्यसले चाहिँ धेरै इफेक्ट परिरहेको जस्तो लाग्छ। अब अलिकति अब एभरेस्टमा अब स्प्रिङमा मात्रै होइन 500+ क्लाइम्बर्स 10,000+ ट्रेकर्स आउँछ एभरेस्टमा मात्रै एभरेस्ट हेर्नुलाई। अब त्यसले इज अ भेरी अब हाम्रो लाइफ लाइनै हो एभरेस्ट भनेको फाइनेन्सियली। अब त्यो हामी शेर्पा क्लाइम्बर हिमाली भेगकोलाई मात्रै नभएर ओभरअल नेपाललाई नै अब इकोनोमिकली होइन, अब त्यसमा चाहिँ अलिकति धेरै रुल एन्ड रेगुलेसन बनाउँछ होइन सरकारले खासै, तर त्यो एप्लाई हुँदैन त्यो रेगुलेसन, अब त्यसलाई एप्लाई नै हुँदैन। अब अलिकति सही तरिकाले रुल रेगुलेसन लिमिटेसन्स होइन, अनि एउटा वेस्ट म्यानेजमेन्ट ह्युमन वेस्ट म्यानेजमेन्ट त्यो चाहिँ अलिकति धेरै अब त्यसलाई अलिकति कन्ट्रोल गरे पनि राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसमा अब हामी शेर्पा क्लाइम्बर्सहरू होइन, जुन शेर्पा मात्रै नगर होल क्लाइम्बर्स हाम्रो क्लाइम्बिङ कम्युनिटीलाई पनि खासै अब अलिकति फेसिलिटी पनि खासै छैन। अनि अब भोलि क्लाइम्बर्सै छैन भने त एभरेस्ट पनि त चढाउने मान्छे पनि छैन, त्यसले गर्दा हाम्रो अब क्लाइम्बर्सलाई नै खासै त्यस्तो रेकगनाइज पनि छैन, फेसिलिटी पनि छैन, प्लस अब इभन माउन्टेन इट्सेल्फलाई पनि अलिकति रेस्पेक्ट भएन जस्तो लाग्छ। एकदमै वेस्ट ह्युमेन वेस्ट कन्ट्रोलै छैन, नेम आउँछ त्यसलाई लागु पनि गर्दैन, अब लागु गर्नुलाई पनि रियल अब जुन के भन्छ अब हाम्रो सर्टेन एलओहरू पनि आइदिँदैन। अब त्यसले गर्दा अलिकति सक्षम क्लाइम्बर्सहरूलाई नै मोर जुन जुन
क्लाइम्बरहरू जुन सक्षम छ उहाँहरूलाई नै खटायो, उहाँहरूलाई नै पठायो भने मोर इफेक्टिभ हुन्छ कि अब त्यो चाहिँ सबैजनाले मैले मात्रै होइन मेनै अब पहिलादेखि भनिरहेको हो यो, तर यसलाई चाहिँ अब कन्टिन्यू कसैले त्यस्तो सिरियसली लिएको छैन जस्तो लाग्छ। रेकगनाइज सम्मान त अलिअलि गरिरहेको छ, तर सम्मानले मात्रै त हुँदैन, सम्मान त अब कति सम्मान गर्नु होइन। अब हाम्रो सेयरबाट अब सम्मान त अब ठिकै छ, तर हाम्रो अलिक प्रायोरिटी अब सेक्युरिटी हुनु पऱ्यो होइन। जस्तै अब हेल्थ इन्सुरेन्स पनि छैन, एउटा हाम्रो फाइनेन्स एउटा सिक्युरिटी छैन, बच्चा बालबच्चालाई केही सुविधा छैन। त्यही कारणले अब हामी पो सक्षम भएर हिमाल चढ्यो, हामी पसेको त्यस्तो नहोला, त्यसले गर्दा एउटा सर्टेन धेरै नभए नि सर्टेन एउटा सिक्युरिटी अब एजुकेसनदेखि लिएर बच्चाको एजुकेसनहरू होइन अलिकति इन्सुरेन्सहरू त्यो गरिदिए पनि धेरै राम्रो हो। अन्त धेरै नै अब अलिकति धेरै त नचाहिँला, तर एउटा हाम्रो हेल्थ इन्सुरेन्स होइन 60 पुगेपछिको एउटा बेनिफिट अथवा बच्चाहरूलाई पढाइ फ्यामिलीलाई सपोर्ट छ भने त त्यति भन्दा मच बेटर। अब यसो प्राउडको साथ नेपालीमा हामी त अहिले हामीलाई त मनबाट त हामीलाई नेपालमै बस्नु मनपर्छ, हामीलाई नेपाली नै भएर बस्नु नेपालमै बस्नु राम्रो मनपर्छ, तर हाम्रो त फ्युचरको सिक्योर नै छैन, अनि त्यसले गर्दा पनि हामी अब विदेशै जानुपर्ने हुन्छ। अनि अब जस्तै अब हामीलाई पनि त्यस्तो प्राउड त लाग्दैन नि, अब नेपालमा हाम्रो यस्तो नेपाली भएर अनि बाहिर गएर फेरि अर्को फेरि जेरो लेभलबाट सुरु गर्नुपर्दा चाहिँ दुःख लाग्छ, तर अब के गर्ने, हाम्रो परिस्थिति नै त्यस्तो छ। अब हाम्रो त हाम्रो हामी त अब जहाँ फ्युचर राम्रो छ त्यहीँ जाने हो, जो कोही पनि अनि कुनै फ्युचर अब त्यसले गर्दा दुःख त लाग्छ। कस्तो छ भने हाम्रो विदेशमा गएर कुनै इक्जाम्पल विदेशमा गएर हामी म उतै पनि गाइड गर्छु, त्यतिखेर हाम्रो एउटा रेस्पेक्ट त्यहाँको एउटा चढेको मान्छेको रेस्पेक्ट नै छुट्टै हुन्छ, अनि भ्यालु नै छुट्टै हुन्छ भने हाम्रो मनी भ्यालु पनि राम्रो छ, आफ्नो एउटा रेस्पेक्टको भ्यालु पनि छ।